आवासको पुनर्निर्माणमा हामीले नब्बे प्रतिशतभन्दा बढी प्रगति हासिल गरेका छौँ हामीले पुनर्निर्माणका लागि सात लाख छ्यानब्बे हजार दुई सय पैँतालिस लाभबारे लाभग्राहीहरूसँग अनुदान सम्झौता गरेकोमा पाँच लाख पैँ छपन्न हजार चार सय सतासी अर्थात् सत्तरी पर्सेन्ट लाभग्राहीहरूले घर पुनर्निर्माण गरिसकेका छन् भने एक लाख अडसठी हजार त्रियासी अर्थात् एक्काइस पर्सेन्ट लाभग्राहीहरू घर पुनर्निर्माणको अन्तिम चरणमा छन् बाँकी लाभग्राहीहरूले यसै आर्थिक वर्षभित्र पुनर्निर्माण सम्पन्न गर्नेछन् निजी आवास पुनर्निर्माणका क्रममा हामीसँग प्राप्त भएका छ लाख चौतिस हजार नौ सय त्रिहत्तर गुनासाहरूको सम्बोधन गरेका छौँ गुनासो सम्बोधनबाट थपिएका पुनर्निर्माण लाभग्राहीको सङ्ख्या एक लाख छ हजार चार सय पैँसठी छ भने प्रबलीकरण लाभग्राहीको सङ्ख्या सडसठी हजार छ सय एकासी छ भूकम्पपछि असुरक्षित स्थानमा रहेका चार हजार दुई सय सन्ताउन्न लाभग्राहीलाई सुरक्षित आवासका लागि जग्गा व्यवस्था मिलाइएको छ भने एघार हजार चार सय सैँतिस भूमिहीन तथा सुकुमासी लाभग्राहीहरूलाई साबिकका स्थानमा घर बनाउन अनुमति दिइएको छ एक हजार तिन सय एकाउन्न लाभग्राहीलाई जग्गा खरिद गर्न अनुदान उपलब्ध गराउने निर्णय भएको छ निर्माणाधीन एक सय तिस एकीकृत एक बस्तीमध्ये एक एक पचासवटा एकीकृत बस्तीको पुनर्निर्माण सम्पन्न भइसकेको छ भने बाँकी पुनर्निर्माण भइरहेका छन् सांस्कृतिक तथा पुरातात्विक सम्पदाको जीर्णोद्धार तथा पुननिर्माणमा पनि हामीले महत्त्वपूर्ण उपलब्धि हासिल गरेका छौँ क्षतिग्रस्त नौ सय बिसवटा सम्पदामध्ये चार सय पैँसठीवटा सम्पदाको पुननिर्माण सम्पन्न गरेका छौँ भने बाँकी सम्पदा पुनर्माणको चरणमा छन् हाम्रा महत्त्वपूर्ण धरोहरका रूपमा रहेका सम्पदा रानी पोखरीको पुनर्निर्माण कार्य सम्पन्न भएको छ भने धरराको बिसौँ तला पुनर्निर्माण भइरहेको छ बाँकी दुई तला छिट्टै सम्पन्न हुनेछ तीन तला छिट्टै सम्पन्न हुनेछ सिंहदरबारको मुख्य प्रशासनिक भवनको उत्तर दक्षिण र पूर्वी भाग यहीँ पौष मशान्तभित्र सम्पन्न गरी माघ महिनाभित्रै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यले सार्ने गरी कार्य अघि बढिरहेको छ बबर महल केशर महल बाल मन्दिर नारायणी सङ्ग्रहालय क्षेत्रमा रहेको रणदीप दरबार लगायतका प्रातिक महत्त्वका दरबारहरूको जीर्णोद्धार तथा पुर्माण द्रुत गतिले अघि बढिरहेको छ बृहत्तर टुणिखेल लोकतान्त्रिक सङ्ग्रहालय नारायणी सङ्ग्रहालय गोर्खा एवं नुवाकोट दरबार एवं सातवटा पुरातात्विक सम्पदाहरूको विश्व सम्पदाहरूको गुरोजनाको स्वीकृतिको अन् अन्तिम चरणमा रहेका छन् भने छन् जसका आधारमा ती क्षेत्रको बृहत्तर संरक्षण र विकास कार्य अघि बढ्नेछन् भूकम्पबाट क्षतिग्रस्त सात हजार पाँच सय त्रिपन्न विद्यालय मध्ये छ हजार पन्चासीवटा अर्थात् एकासी प्रतिशत विद्यालयको पुनिर्माण सम्पन्न गरेका छौँ भने एक हजार चार सय अडसट्ठी अर्थात् उन्नाइस परिषत विद्यालय पुनिर्माणको क्रममा छन् यी विद्यालयको पुनर्निर्माण यसै आर्थिक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य छ कुल एक हजार एक सय सन्तानब्बेवटा क्षतिग्रस्त स्वास्थ्य संस्थामध्ये छ सय अन्ठानब्बेवटा स्वास्थ्य संस्थाहरूको पुनर्माण सम्पन्न भएका छन् भने बाँकी यसै आर्थिक वर्षभित्र सम्पन्न गर्ने गरी कार्य अगाडि बढाइएको छ कुल चार सय पन्ध्र सरकारी भवनमध्ये तिन सय चौहत्तर अर्थात् नब्बे प्रतिशत सरकारी भवनको पुनर्निर्माण सम्पन्न भइसकेको छ भने त्यो अडतिसवटा पुनर्निर्माणको चरणमा छन् प्राधिकरण अन्तर्गत निर्माण भइरहेका सुरक्षा निकायका दुई सय सोह्रवटा मध्ये दुई सय चौधको पुर्निर्माण सम्पन्न भइसकेको छ भने दुईवटा पुर्निर्माणको अन्तिम चरणमा छन् पुनर्निर्माणका लागि स्वीकृत पञ्चवर्षीय पुननिर्माण तथा पुनस्थापना योजना अनुसार परिमार्जित कुल बजेट आवश्यकता चार अरब रुपैयाँ हो यसमध्ये हालसम्म नेपाल सरकार एवं दात्री निकायहरूको समेत गरी कुल तिन सय उन्चालिस अरब रुपैयाँ खर्च भइसकेको छ दाता सम्मेलनमा प्रतिबद्धता व्यक्त भएको रकम चार सय दस अरब रुपियाँमध्ये सडसठी अरब रुपैयाँ राहत तथा उद्धार एवं अन्य कार्यक्रममा खर्च भएको र भारतीय एक्जिम ब्याङ्कतर्फको उनपचास अरब रुपैयाँ नेपाल सरकारतर्फ स्रोतान्तर भएको हुँदा वास्तविक प्रतिबद्धता रकम जम्मा दुई अरब रुपियाँ मात्र रहेको छ सबैको सबैभन्दा राम्रो